I will introduce you to this doctor, Pavan Das. He's a very good doctor. Maile na Assam bado lyako 10 years ago. Haina aile u ramro cha. Let him check up through Edwards Foundation. You don't have to pay any duty. Timi hotel ma basa. Haina we will arrange a hotel for you. Amala era of then you can get there 6 chemo 7 chemo pani yahi garau. सिलगढीमा तिमीले बोलाउनु भएको छ आधी म दिन्छु आधी चाहिँ तपाईँहरूले गरौँ न यसो मिलेर गरौँ न तपाईँहरूले पनि गर्यो मैले पनि गर्यो भन्ने हुन्छ नि त किन मेरो क्षमता अनुसार गर्नु पर्यो 7 डेजमा बुलडोजर आओस् ल सो को त्यहाँदेखि उता 120-122 एउटा बाटो खनिसक्यो हामीले फ्रन्ट गरेको छ तबसम्म यो जेसिबीहरूको लाइफ छ त्यो दिनजेलसम्म एउटा गाउँ दुई घर होस् न बाटोले वञ्चित नहोस् तर गर्छ आउनु बस्नु खानु उहाँको टोटल टेस्टहरू केहरू हुन्छ गर्ने अनि त्यहाँदेखि 6 महिनाको दबाईहरू हामी पठाइदिन्छौँ तिमीहरूले चाहिँ गर्नुहुन्छ सो कहिले हुन्छ यहाँ बिमारीहरू ज्यादा छन् एक दुई गाडी नै भयो भने पनि गाडी गरेर रितेशसँग सो रितेशले सुगर मिसिन छ सुगर एन्ड ऊ त्यो ल अहिले कति रहेछ हेरौँ न ल दबाई मेरो रितेशमा 6 महिनामा दिन्छु त्यहाँदेखि फेरि हामी कस्तो छ फेरि डक्टरलाई चेक गर्छ ल डक्टरले यसो गर्नुहोस् उहाँहरू जाओस् जेसिबी काम गर्दा उहाँहरू पनि जान्छ साइटमा गएर हेरोस् न सोलिङ कुनै के हामीले अहिले गर्नु सक्छ कि गर्नुपर्छ म तपाईँलाई एउटै भोट दिन्छु म सिन्सियर प्रकारले काम गर्छु मेरो घरमा सरकारको 8 खाना पनि घरभित्र हुल्दिनँ 8 खाना पनि हुल्दिनँ म हुल्नै सक्दिनँ किनभने त्यो हुल्यो भने जुन चाहिँ आशिष मैले डेली पाउँदैछु आजको दिनमा आशिष भनेको कुरा ठुलो नि आशिष भनेको पैसाले पाउँदैन नि मलाई वादा गर्छु होइन 8 खाना पनि हाल्दिनँ यसरी नै सेवा गरेर हामी अगाडि बढौँ तपाईँहरूले सघाउनुहुन्छ मलाई हजुर मेरो पछाडि नआउनु हजार हजार पर्दैन किनभने हामी आन्दोलन थाल्दैनौँ नि त तर भोटको टाइममा हाम्रो सोच विचार हाम्रो भिजन चाहिँ पार्नुहोस् ठुल्ठुलानिर अब यहाँनिर सब डिभिजन भएकोदेखि तल मिरिक 2 नम्बर 10 एउटा हस्पिटल छ सर हेर्नुहोस् है कुरा चाहिँ एकदम तपाईँलाई हाँस हुन्छ होला गभर्मेन्ट हस्पिटल हो तपाईँको त्यहाँनिर त्यो अहिलेघरि के काममा युज हुँदैछ भने एउटा उयो पञ्चायतको उयो बनाएको छ कार्यालय हजुर बनाएको छ अर्कोमा पोलियो खुवाउने कोरोना भ्याक्सिन कोही बेला लगाइदिन्छ I will come tapaiharu etro dukha garera yaha aunu bha huncha I will definitely come for the closing final huncha ho tapai mathi mai chha yaha dadin ma jhin aako chaina really yo chha na yo chha tapai mathi mai chha euta hajur thank you hajur tapai jasto neta hamro dadin district ma aile samma aako chaina kalimpong ka the vision chaina tapai ko vision jun chha sir echan tyo comparison garne chaina sir thank you tapai ko jun chha vision chha ni sir it's different तपाईँको भिजन जुन इट्स डिफरेन्ट क्या त्यो कम्पेरिजनमा इट्स त्यो कम्पेयर गर्नु पनि सक्दैन हामीहरू एक्टिङ गरेको जस्तो लाग्छ धेरै राम्रो छ तपाईँको जुन छ नि त्यो रियालिटीमा फ्याक्ट छ क्या सर किनभने हामीले पनि स्कुल टाइमदेखि देख्यौँ पोलिटिक्समा धेरै अप एन्ड डाउन भयो हाम्रो स्कुलको हाम्रो जुन स्कुल करियर थियो धेरै पनि अब अलिकति भए पनि डिस्टर्ब भयो तर तपाईँले जुन चाहिँ भिजन राख्नुभएको छ इट्स भेरी नाइस क्या अब हामीहरू पनि सपोर्ट गर्छौँ युथ एज अ युथ हामीहरू सपोर्ट गर्छौँ तपाईँलाई 110% छ सर दिस इज वाइ होइन युथहरू हामी पोलिटिक्स इज डर्टी भन्नु हुँदैन यही पोलिटिक्सबाट यो सबै हुन्छ हाम्रो आमाहरू बुढो हुँदैछ हाम्रो बाउहरू बुढो हुँदैछ जति नै तिमी दुबईमा काम गर्नु जाऊ न आमा आइसियु सिलगढीमा हाल्नु पऱ्यो भने जिन्दगीभरिको पैसाले पनि पुग्दैन चारवटा नाममा चाहिँ कुन चाहिँ नाम चुज गरेको छ केटाहरूले
चारटा नाम में हाम्रो माटी मैले यस्तो पनि गरेँ कि सर हामीलाई यति साह्रो परेको थियो मैले एलिफेन्टमा पनि गएर सपोर्ट गरेँ मागेँ मैले तर मलाई निराज जिम्मा सर के भन्नुभयो हाम्रो कन्स्टिट्युन्सी पर्दैन हामी सक्दैन भने एज अ ह्युमन बिइङ तर उसले त्यो त नभन्नु पर्ने थियो नि त मेरो भाइले चाहिँ एलिफेन्टमा चाहिँ कस्तो सपोर्ट गरेको होइन मैले योपालि हजुर मेरो बुहारी जब बिमार हुनुभयो बुहारी बिमार भएको एक दुई महिना अझै एक दुई महिना भइसक्यो है उसले त्यस्तो भनेछ अब उसले हामीलाई 5,000 दिएर भए पनि उसले त्यस्तो नभनेको भए त अब भनेपछि त उसले त उसको जग्गालाई मात्रै हेर्ने रहेछ नि त हामी त गोर्खा भनेपछि त सबलाई हेर्छौँ हो कि होइन सर भन्नुहोस् त तर तपाईँ पनि त दार्जिलिङमा हुन्थ्यो म त गाडी लिएर गएँ तपाईँलाई भेट्नु नै गएको थिएँ त एलेक्सले भन्नुभयो फोन गर्नुभयो तपाईँकोमा त्यसो भनेपछि तपाईँ जमुनेमा झर्नु भइसक्नु भएको रहेछ अन्त माइजू नजानुहोस् त्यो चिठी मलाई दिनुहोस् माथि पनि नदिनुहोस् उनीहरूले काका पुऱ्याउँछ होला तपाईँलाई Yes sir.